नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रदेश 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमाथि प्रदेश सभामा छलफल सुरु। विपक्षी सांसदहरूको विरोध, अर्को बैठक भोलि बस्ने। कालापानी लगायतका विषयमा भारतसँग वार्तामा बस्न तथ्य र प्रमाण जुटेको परराष्ट्र मन्त्रीद्वारा जानकारी। सहमतिमै समाधान खोजिने भनाई। 6 महिनादेखि ठप्प तातोपानी नाका पनि आजबाट सञ्चालनमा। स्वास्थ्य मापदण्डका प्रक्रियालाई थप सरल बनाउन व्यापारीहरूको आग्रह। नेपालमा कोभिड-19बाट थप 19 जनाको मृत्यु। 2440 जनामा कोरोना संक्रमण। उपत्यकामा मात्रै 1531 जना संक्रमित थपिए। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई हेपाटाइटिस सी भाइरस पत्ता लगाएर योगदान गरेको ठहर। र पेट्रा किटोभा फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा। सेमिफाइनलका लागि जर्मनीकी लौरा सिङ्गमनसँग प्रतिस्पर्धा गर्ने। प्रदेश नम्बर 5 को नाम र स्थायी राजधानी सम्बन्धी प्रदेश सरकारले पेश गरेको प्रस्तावमाथि प्रदेश सभा बैठकमा छलफल सुरु भएको छ। आजको पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदले विरोध जनाएपछि केही बेर स्थगित भएर बसेको दोस्रो बैठकमा प्रस्तावमाथि छलफल भएको थियो। यसअघि छलफल भइरहँदा प्रदेश सभा भवन बाहिर पनि विरोधहरू प्रदर्शन भइरहेका थिए। दिउँसो 1 बजे सुरु भएको प्रदेशसभा बैठकमा सभामुख पूर्णबहादुर घरतीले बैठकको कारबाही सुरु गर्न लाग्दा प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाउनु भयो। त्यसक्रममा प्रदेश सभामुख घरतीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियालाई बोल्न समय दिनुभयो। बैठकमा संसदीय दलका नेता कनौडियाले संसदीय मान्यता विपरीत राजधानीको प्रस्ताव आएको भन्दै प्रस्ताव नेपाली कांग्रेसलाई मान्य नहुने बताउनुभयो। आज राजधानी जस्तो ऐतिहासिक महत्वको प्रस्ताव जुन प्रक्रिया संवैधानिक मूल्य मान्यता विधि प्रक्रियालाई मिचेर यहाँ गरिमामय सदनमा प्रवेश गरिएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। आज हामी 2.5-3 वर्ष लगभग यहाँ यो गरिमामय सदनमा संसदीय मूल्यको संसदीय मर्यादाको पालन गर्दै आएका छौँ। यो सरकारले आज हामी सुरुदेखि भन्दै आएका छौँ राजधानीको मुद्दा, राजधानीको विषय या सरकार सदनमा ल्याओस्। सुरुदेखि सरकारलाई हामी भन्दै आएका छौँ, तर एउटा सहमति, संवाद, राजनीतिक सहमति कायम गरेर ल्याओस्। कांग्रेस संसदीय दलका नेता कनौडियाको भनाइपछि सभामुखले सभाको प्रक्रिया अघि बढाउन खोज्दा प्रतिपक्षी सांसदहरूले विरोध जनाउनु भयो। विरोध जारी रहेपछि सभामुखले बैठक केही बेरका लागि स्थगित गर्नुभयो। त्यसपछि बसेको प्रदेश सभाको दोस्रो बैठकमा सभामुखले सभाको कारबाही अघि बढाउँदै प्रदेशको नामाकरण र राजधानी सम्बन्धी प्रस्ताव सभामा पेश गर्न प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई समय दिनुभयो। हामी पूर्व दाउनेदेखि पश्चिम चिसापानीको जनता माथि उत्तर पुथादेखि मर्चवारीको जनताको जिम्मेवार प्रदेश सरकारले लिन तयार छ। यो दिग्विजयको म अग्रिम शुभकामना दिँदै म यो प्रस्ताव फिर्ता होइन गडगडाट एकताबद्ध ढङ्गले पारित गरिदिन म सभामुख मार्फत तपाईँ अपिल गर्दै म यो प्रतिवेदन माननीय सभामुख समक्ष म पेश गर्न चाहन्छु। मन्त्री केसीले छलफलका लागि प्रस्ताव पेश गर्नु भएपछि नेपाली कांग्रेसका सांसदहरूले सभाकक्षका कुर्सी र माइक तोडफोड गर्नुभएको थियो। मर्यादा पालक साथीहरू, प्रतिपक्षी सांसदहरूको विरोधका बीच सभामुखले प्रस्तावमाथिको छलफलमा भाग लिन सांसदहरूलाई समय दिनुभयो। छलफलमा भाग लिँदै नेकपाका सांसदहरूले भौगोलिक दृष्टिले समेत प्रदेशका सबै जिल्लालाई पाएक पर्ने स्थानका रूपमा रहेको दाङ देउखुरीलाई प्रशासनिक राजधानी बनाउने निर्णय उपयुक्त भएको बताउनुभयो। 2500 वर्ष अगाडि यो धरतीमा शान्तिको अग्रदूतको रूपमा जन्म लिनुभएको थियो।
जो लुम्बिनी प्रदेशको नाम हामीले राखेका छौँ, ऐतिहासिक रूपमा पनि यो धेरै महान छ, अन्तर्राष्ट्रिय हिसाबले पनि धेरै महान छ र शान्तिको हिसाबले यो सबभन्दा महान छ। त्यसो हुनाले यो नाम लुम्बिनी प्रदेश राख्नुपर्छ भन्ने कुरामा हाम्रो पूर्ण रूपमा समर्थन छ र यो नामलाई हामी अनुमोदन गर्न चाहन्छौँ। र अहिले प्रदेश सरकारले जुन राजधानी थाई मुकाम दाङ लगेर चाहिँ राख्ने जुन एउटा सरकारले घोषणा गरेको छ, त्यो घोषणामा म र मेरो पार्टीबाट स्वागत गर्न चाहन्छु। हामीले सबै सामरिक रूपले, भौगोलिक रूपले, हरेक हिसाबले चाहिँ हामीले चाहिँ जुन प्रस्ताव पेश भएको छ, यो प्रस्तावप्रति समर्थन गर्दै यस्ता हाम्रा अभिमतहरू अभिव्यक्त गर्ने क्रममा मैले बुझेको नेपाली काङ्ग्रेस आज चाहिँ त्यो हिसाबले मैले प्राप्त गर्न सकेन। प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धी प्रस्तावमाथिको बाँकी छलफल जारी रहने गरी सभामुखले अर्को बैठक मङ्गलबार दिउँसो 12 बजे बस्ने जानकारी दिनुभयो। मान्य सदस्यहरू, चालु छैटौँ अधिवेशनको आगामी 31औं बैठकसम्म 2073 साल आश्विन 20 गते मङ्गलबार मध्याह 12 बजे बस्ने गरी आजको यो बैठक यही सम्पन्न हुन्छ। गएको शुक्रबार प्रदेश सरकारका तर्फबाट स्थायी राजधानी दाङको देउखुरी उपत्यका र नाम लुम्बिनी राख्ने गरी प्रदेश सभामा प्रस्ताव पेश भएको हो। स्थानीय संवाददाता हरिश ढकालका साथमा रेवन्त ओलीको रिपोर्ट। यसैबीच प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले पार्टीको प्रदेश इन्चार्जको हैसियतले प्रदेश सभाका सदस्यलाई सरकारले ल्याएको प्रस्ताव पास गराउनका लागि लाग्न निर्देशन दिनुभएको छ। आज बसेको प्रदेश नेकपा संसदीय दलको बैठकमा दाङ देउखुरीलाई प्रशासनिक राजधानी बनाउने र लुम्बिनी क्षेत्रलाई आर्थिक र पर्यटकीय राजधानी बनाउने गरी प्रदेश सरकारले कार्यक्रम ल्याउने निर्णय पनि गरेको नेकपाका मुख्य सचेतक भूमेश्वर ढकालले जानकारी दिनुभएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ताको विषयमा भारतसँग वार्तामा बस्न प्रशस्त ऐतिहासिक तथ्य र प्रमाणहरू जुटेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलन विज्ञ समूहले सरकारलाई प्रतिवेदन बुझाएपछि सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री गेवालीले नेपाल टेलिभिजनलाई यस्तो जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ताको विषयमा नेपाल जतिसक्दो चाँडो भारतसित वार्तामा बस्न चाहेको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री ग्यावालीले इतिहासले अधुरो छाडेका मुद्दाहरू जतिसक्दो छिटो टुङ्ग्याएर नेपाल भारतबीचको सम्बन्धलाई थप प्रगाढ बनाउनुको विकल्प नरहेको समेत बताउनुभयो। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा ऐतिहासिक प्रमाणहरू सङ्कलन गर्न सरकारद्वारा गठित विज्ञ समूहले सरकारलाई प्रतिवेदन बुझाएपछि परराष्ट्र मन्त्री ग्यावालीले नेपाल टेलिभिजनलाई यस्तो प्रतिक्रिया दिनुभएको हो। हाम्रा त कतिपय भूभागहरू गुमेर हामीले गरेको सन्धि हो। त्यो सन्धिले प्रष्ट शब्दमा लेखेका कुराहरू नेपालको हुनु पर्यो। हाम्रो जम्मै भनाइ यही हो। त्यसकारणले यसमा नमान्नुपर्ने, यसलाई इगोको प्रतिष्ठाको विषय बनाउनु पर्ने र यही कुरालाई लिएर दुई देशबीचमा सम्बन्धलाई चाहिँ बढी जटिल बनाउनु पर्ने केही पनि कारण छैन। यो इतिहासले अधुरो छोडेको एउटा मुद्दा हो। इतिहासको भारी हो भनौँ न एक किसिमले भन्ने हो भनेदेखि। त्यो भारीलाई जति छिटो बिसाउन सकियो त्यति छिटो हाम्रा सम्बन्धहरू अरू बढी प्रगाढ बन्छन्। नेपाल र भारतको बिचमा प्रगाढ सम्बन्धको अर्को कुनै विकल्प छैन। भारतसँग यो वार्ताका लागि प्रस्ताव भइसकेको छ। अब यो वार्ता र विवादितको विषय कसरी अगाडि बढ्छ? हामी छिटोभन्दा छिटो वार्ताको टेबलमा जाउँ भनिरहेका छौँ। त्यसो गर्दा नै यो बाहिर कतिपय पोखिएका चिजहरू टेबलमा आउँछन् अनि ती विधिवत ढाँचामा ढल्छन्। त्यसो भएर हाम्रो भनाइ के हो भने समस्यालाई यथाशीघ्र समाधान गर्न, यसको अर्जेन्सीलाई, यसको एकदम अत्यावश्यक र यसको अपरिहार्यतालाई चाहिँ छिटो बुझिनु पर्यो र छिटो चाहिँ वार्ताको टेबलमा बसेर यो समस्याको समाधान गर्नु पर्यो भन्ने हाम्रो भनाइ। परराष्ट्र मन्त्री ग्यावालीले भारतसँग तयारीका साथ वार्तामा बस्न विज्ञ समूहले यथेष्ट ऐतिहासिक तथ्य र प्रमाणहरू जुटाएको जानकारी दिनुहुँदै नेपाललाई मर्का परेका विषयहरूमा भारत सरकार सहमत हुनुपर्ने कुरामा समेत जोड दिनुभयो। प्राप्त तथ्यहरू, प्रमाणहरू, ऐतिहासिक लिखतहरू
का आधारमा चाहिँ वार्ताको माध्यमबाट कूटनीतिक माध्यमबाट हामी टुङ्ग्याउन चाहन्छौँ। यसका लागि हामीसँग विभिन्न ठाउँमा छरिएका प्रमाणहरूलाई एकत्रित गर्न, तिनीहरूलाई सर्टिङ गर्न, यसका विभिन्न लिगल, यसका हाइड्रोलोजिकल, यसको रिभर मर्फोलोजिकल र हिस्टोरिकल विभिन्न पक्षहरूको समेत अध्ययन गरेर हाम्रो तयारीलाई बलियो बनाउनका लागि एउटा विज्ञ समूह हामीले गठन गरेका थियौँ। हामीले भन्दै आएका कुरालाई हरेक हिसाबले उहाँहरूको खोजले चाहिँ पुष्टि गर्ने काम गरेको छ। हजुर, विज्ञ समूहले करिब 3.5 महिनाको अध्ययनपछि हिजो परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीलाई प्रतिवेदन बुझाएको हो। सरकारले नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन विज्ञ समूह गठन गरेको थियो। क्यामेरा पर्सन राम थापाका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। दार्चुला स्थित ब्यास गाउँपालिकाको केन्द्र सुनसेराबाट छाङ्ग्रु र तिङ्कर गाउँ जोड्ने घोडेटो बाटो निर्माण सम्पन्न भएको छ। देशकै सुदूरपश्चिम जिल्लाको विकट ठाउँमा 550 मिटर दूरीको बाटो निर्माण गरी नेपाली सेनाले आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई हस्तान्तरण गरेको छ। नेपाल सरकारको 1,08,36,000 लागतमा नेपाली सेनाले निर्माण गरेको ब्यासको छाङ्ग्रु तिङ्कर जोड्ने घाँटी बगर क्षेत्रको घोरेटो बाटो निर्माण सम्पन्न भएपछि नेपाली सेनाले सुदूरपश्चिम प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष पल्लव पौडेल, नेपाली सेना सुदूरपश्चिम पीर्तनाका पीर्तनापति निर्मल कुमार थापा लगायत सैनिक उच्च अधिकारीहरूको सहभागितामा घाँटी बगर क्षेत्रमै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बाटोको उद्घाटन गर्नुभएको हो। गत जेठ 9 गतेबाट निर्माण कार्य थालेको नेपाली सेनाले 5 महिनाको अवधिमा कडा चट्टानी भूभाग काटेर 550 मिटर बाटो निर्माण गरेको हो। बाटो निर्माण सम्पन्न गरेपछि सो क्षेत्रमा आवत जावत गर्न सहज भएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। हाम्रो आफ्नो नेपाली जनता नेपालकै आफ्नो भूगोलमा आउनको लागि पनि अरू देशको भूगोल प्रयोग गर्नुपर्ने जो हाम्रो बाध्यता थियो, त्यो बाध्यताबाट अहिले हामी मुक्त भएका छौँ। ब्यास क्षेत्र जोड्ने तम्बाकु क्षेत्रमा अझै 200 मिटर चट्टानी भागमा बाटो बनाउनु पर्ने अवस्था रहेको छ। सो क्षेत्रमा अहिले पैदल हिँड्न सक्ने बाटो भए पनि दीर्घकालीन रूपमा बाटो निर्माण गर्नुपर्ने देखिएको छ। ब्यासी सौका समुदाय आगामी कार्तिक महिनामा वस्तुभाव सहित खलङ्गा झर्नेछन्। त्यति बेलासम्म विशेष प्याकेज मार्फत त्यस क्षेत्रको पनि बाटो निर्माण गरिने मुख्यमन्त्री भट्टले जानकारी दिनुभयो। तम्बाकु क्षेत्रमा बाटो निर्माण गरेपछि मात्रै अहिलेको घाँटी बगर क्षेत्रको बाटो निर्माण गरेको औचित्य पूरा हुन्छ। नत्र वस्तुभाव समेत हिँड्न नसक्ने तम्बाकु क्षेत्रलाई त्यस्तै छाडियो भने ब्यासका स्थानीयलाई निकै दुःख हुने दार्चुलाबाट निर्वाचित प्रदेश सांसद ग्याल्बो सिंह बोहराको भनाइ छ। नेपाली सेनाले जुन उच्च मनोबलका साथ यहाँको स्थानीय जनताको जुन मनोबल बढाइदिनु भएको छ त्यसको लागि धन्यवाद नै छ। तथापि यतिले मात्र पनि नपुग्ला कि, किनभने जुन उद्देश्यका साथ हामीले त्यो बाटो बनाएका हौँ त्यो बाटोको परिपूर्ति तब हुन सक्छ अथवा उद्देश्य पूर्ति तब हुन सक्छ जब हामीले यो तम्बाकु भन्ने ठाउँमा पनि कमसे कम चाहिने निर्विवाद रूपमा चाहिँ जनावर चाहिने आउन सकोस्। दार्चुला सदरमुकाम खलङ्गादेखि 87 किलोमिटर उत्तरमा रहेको ब्यासको तिङ्कर गाउँसम्म पुग्न दार्चुला तिङ्कर सडकले 47 किलोमिटर सडकको ट्र्याक खोलेको छ। बाँकी क्षेत्रको सडक निर्माण गर्ने जिम्मेवारी नेपाली सेनाले पाएको छ। सडक निर्माणको प्रक्रियाका बारेमा बताउँदै नेपाली सेनाका प्रवक्ता सन्तोष पल्लव पौडेल, मलाई लाग्छ यो बोलपत्र आह्वान चाहिँ छिटै नै भइसकेपछि यो सँगसँगै काम सुरु हुन्छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला। कोरोना महामारी सुरु भएदेखि कारोबार ठप्प रहेको सिन्धुपाल्चोकको तातोपानी भन्सार कार्यालयबाट व्यापारिक सामग्री आयात सुरु भएको छ। नेपालमा पीसीआर गरिएका मजदुरहरूलाई चीनतर्फ पनि परीक्षण गरिने र सोको नतिजा आएपछि मात्र काम लगाउने भएकाले प्रक्रियालाई अझ छोटो पार्नुपर्नेमा व्यापारीहरूले माग गरेका छन्।
त्यस्ता सानो वारी झार्न लगाउने र पारीबाट व्यापारिक सामान झारेर चाहिँ नि अलिकति गाडीको फ्लो चाहिँ नि बढाउने कोसिसमा चाहिँ नि हामी छौँ। गृहमन्त्री रामबहादुर थापाले बढ्दो बलात्कारका घटनाप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री थापाले महिला हिंसाका घटनालाई तत्काल कारबाही प्रक्रियामा लैजान प्रहरी कार्यालयहरूमा महिला डेस्क स्थापना गरिएको पनि बताउनुभयो। सरकारले बलात्कार लगायतका अपराधप्रति शून्य सहनशीलता अपनाएको पनि मन्त्री थापाको भनाइ थियो। यस्तै प्रहरी कार्यालयमा महिला र दलितमाथि भएका हिंसाका घटनाको उजुरीमाथि हेलचेक्राइ भएको बारेमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यस्तै छलफलमा सांसदहरूले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान हुँदाहुँदै पनि क्षति न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी गर्न नसकिएको धारणा राख्नुभयो। बैठकमा नेपालमा प्राकृतिक प्रकोप विरुद्ध भइरहेका गतिविधिहरूबारे पनि जानकारी दिएको थियो। समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले बाढी पहिरोबाट क्षतिग्रस्त सडक पुल लगायतका संरचनाहरूको छिटो छरितो मर्मत कार्य गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारले सबै नागरिकलाई सुरक्षित छानामुनि राख्न ल्याएको कार्यक्रमलाई प्रभावकारी बनाउने गरी काम सुरु गरेको छ। 3 वर्षभित्र देशभर रहेका खर वा फुसको छाना हटाएर टिनको छाना लगाउने नीतिलाई कार्यान्वयन गर्ने गरी काम सुरु गरिएको हो। सरकारले देशभरबाट खर वा फुसको छानो हटाउने अभियान सुरु गरेको छ। खरले छाएका घरमा बस्ने परिवारलाई सुरक्षित छानोमुनि ल्याउन सरकारले खरको छानोलाई विस्थापित गरेर टिनको छानो लगाउने अभियान सुरु गरेको हो। यस वर्ष मात्र 1,50,000 घरका छाना फेर्ने योजना सरकारको छ। त्यसका लागि एउटा घरको छानो फेर्न 50,000 रुपैयाँ विनियोजन गरिएको छ। यो आर्थिक वर्षमा नेपाल अधिराज्यभरिका 165 वटा निर्वाचन क्षेत्रमा प्रत्येकमा 500-700 भन्दा बढी घरधुरी को दरले वितरण गरेर 1,50,000 फेरि चाहिँ यो आर्थिक वर्षभित्र फुसको छाना हटाएर टिनको छाना 50,000 रुको लागतका दरले भन्ने कार्यक्रम हो। अघिल्लो आर्थिक वर्षदेखि खरका छाना हटाउने अभियानको सुरुवात गरिएको थियो, तर कार्यान्वयन प्रभावकारी हुन नसकेका कारण सरकारले यस वर्ष भने कार्यविधि नै परिवर्तन गरेर 3 वर्षभित्रमा खरको छानो हटाउने गरी काम सुरु गरेको हो। यो आर्थिक वर्षमा कार्यविधि पनि परिवर्तन गरेका छौं र अब स्वत स्थानीय तहमा सिधै जाने गरी सांसदहरू समेतलाई पनि यस्ता कार्यक्रममा समावेश बनाएर र यो शहरी विकास मन्त्रालयका त्यस क्षेत्रका कार्यान्वयन गर्ने निकायका इन्जिनियरहरू त्यहाँका पदाधिकारीहरूलाई पनि समावेश गरेर अगाडि लाने भनेर भनिएको छ। त्यसो भएको हुनाले अब यो द्रुत गतिमा अगाडि बढ्न थालेको अवस्था छ। नेपालमा हाल करिब 10 लाख खर वा फुस वा छुवालीका छाना भएका घरहरू छन्। अधिकांश स्थानीय तहमा भएका खरको छाना फेर्नका लागि सरकारले 1,36,50,00,000 रुपैयाँ छुट्याएको छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। विराटनगर विमानस्थललाई संघीय, प्रदेश र स्थानीय सरकारको संयुक्त लागत साझेदारीमा विकास र विस्तार गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 50%, प्रदेश सरकारको 40% र विराटनगर महानगरपालिकाको 10% लगानी रहने गरी विमानस्थलको धावन मार्ग बढाउने तथा अन्य पूर्वाधार थप गर्ने समझदारी भएको हो। कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन सम्बन्धी पूर्वाधार निर्माणमा संघीय सरकारलाई प्रदेश तथा स्थानीय सरकार र व्यवसायहरूले पनि साथ दिनुपर्ने बताउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले विमानस्थलको निर्माणमा तीनै तहका सरकारबीच सहकार्य हुनु प्रशंसनीय भएको बताउनुभयो। हिजो कुनै बेला अर्को कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ र नेपालमा भन्ने मान्छेहरूले सोच्थे। आज हामीले देख्दा देख्दै 2वटा थप अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यो सङ्घीय मोडलमा हामी अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्ने कार्यलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण समझदारीमा हामीले हस्ताक्षर गरेका छौँ। संघीय मन्त्री परिषदको बैठकमा प्रस्ताव पारित भएसँगै विमानस्थलका लागि जग्गा अधिग्रहणको काम सुरु हुने बताइएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने जिल्लाका सुरक्षा अधिकारीहरू बीचको समन्वय बैठक नेपालमा
आयोजना नेपालको बाराको कलैयामा सम्पन्न भएको छ। वर्षमा 2 पटक दुवै देशका सीमावर्ती प्रहरी प्रशासनबीच विविध समस्या समाधानका लागि गरिने बैठकमा नेपालका तर्फबाट यसपटक बारा, पर्सा, रौतहट, चितवन, पूर्वी र पश्चिम नवलपरासी जिल्लाका अधिकारीहरू सहभागी हुनुभयो। बैठकमा सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण, हात हतियार ओसार पसार, अपराधको सूचना आदान प्रदान तथा भारतको बिहार राज्यमा हुन गइरहेको राज्य सभाको निर्वाचनमा सीमा नियन्त्रण जस्ता विषयमा छलफल भएको अधिकारीहरूले जानकारी दिनुभएको छ। र नाका नखोल्ने विषयमा आम मिडियालाई पनि जानकारी गराउने र सोही अवधिमा चाहिँ हाम्रा क्रियाकलापहरू इन्डियातर्फ जाने आउने क्रियाकलापहरू बन्द गर्ने भन्ने सहमति भएको छ। पछिल्लो 24 घण्टामा कोभिड-19बाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 554 जनाको कोभिड-19बाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएको छ। सबभन्दा बढी काठमाडौँ उपत्यकामा संक्रमितहरूको संख्या उच्च छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1531 जना संक्रमित थपिएका छन्। त्यसमध्ये काठमाडौँ जिल्लामा 1178 जना, ललितपुरमा 250 जना र भक्तपुरमा 103 जनामा संक्रमण देखिएको छ। यो सँगै 24 घण्टामा मुलुकभर 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13781 जनामा परीक्षण गर्दा यो संख्यामा संक्रमित देखा परेका हुन्। यससँगै अहिलेसम्म कुल संक्रमितको संख्या 89263 पुगेको छ। हाल 23507 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 1133 जना संक्रमण मुक्त भएका छन्। यसैगरी 24 घण्टामा अहिलेसम्मकै धेरै 19 जनाको कोभिड-19बाट मृत्यु भएको छ। यो सँगै नेपालमा 554 जनाको कोभिड-19बाट मृत्यु भएको छ। आजको पीसीआर 13781 गरी जम्मा 10,88,229 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2440 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1133 छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 65,202। कोरोनासँगै दिनचर्यालाई सामान्यकरण गर्दै लाने क्रममा व्यवसायहरू पनि खुला गरिएको छ। सँगसँगै पछिल्लो समय कोरोनाबाट संक्रमितहरूको संख्या बढ्दै गए पनि बाहिर मानिसहरूको चहल पहल भने बढेको देखिन्छ। चाडबाडमा हामी किनमेल गर्ने, भेटघाट गर्ने गर्छौं, तर अहिलेको अवस्थामा हामीले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने भनाई स्वास्थ्य मन्त्रालयको छ। कोरोनाको कहरमा चाडबाड परिवारभित्रै तथा घरभित्रै मनाऊ र आशीर्वाद फोनबाटै लिऊ। बाहिर ननिस्कौं र निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौं। 2 मिटरको दूरी कायम गरौं। हात धुने तथा सेनिटाइजरको प्रयोग गरौं। मास्क नै हो, मास्कमाथि भर पर्न सकिन्छ, नम्बर 1। नम्बर 2, सामाजिक र भौतिक दूरी। यो भनेको के हो भने एकदेखि अर्को मान्छेको दूरी 2 मिटर कायम गर्ने, जहाँ चाहिँ भिडभाड हुन्छ त्यहाँ नजाने, र तेस्रो भनेको चाहिँ साबुन पानीले राम्रोसँग हात धुने, सम्भव नभएमा सेनिटाइज प्रयोग गर्ने। त्यसैगरी सवारी चालक तथा यात्रुहरू, होटेल तथा अन्य व्यवसायीहरूले पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य पालना गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाबाट बच्न हामी आफै सचेत बनौं, आफू बचौं र अरूलाई पनि बचाऊ। कोरोना भाइरसबाट संक्रमित बिरामीको उपचारका लागि निको भएका बिरामीको रगत प्रयोग गर्ने उद्देश्यले झापामा प्लाज्मा थेरापी बैंक सञ्चालनमा ल्याइएको छ। बिर्तामोड स्थित रक्त सञ्चार सेवा केन्द्रको भवनमा थेरापी बैंक स्थापना गरिएको हो। प्लाज्मा थेरापी बैंक स्थापनाका लागि स्वास्थ्य मन्त्रालय र सहारा नेपाल चारपानेले एक वटा मेसिन प्रदान गरेका छन्। कोरोना संक्रमणबाट मुक्त भएका सशस्त्र प्रहरी निरीक्षक चिरञ्जीवी प्रसाई, सशस्त्र प्रहरी सञ्जित धमला र रोशन खनालले आज दान गर्नुभएको प्लाज्मा नवस्थापित थेरापी बैंकमा सुरक्षित भण्डारण गरिएको छ। कार्यक्रममा एकजनाका लागि एक अभियानले बैंकका लागि 11 लाख रुपैयाँ प्रदान गरेको छ। कोरोनाको जोखिमका कारण कम्प्युटर तथा मोबाइलबाटै अध्ययन गरिरहेका विद्यार्थीलाई विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। उमेरअनुसार निश्चित समय मात्र स्क्रिन हेर्नुपर्ने र अन्यथा आँखामा विभिन्न खाले प्रभाव पर्न सक्नेतर्फ सचेत रहन पनि आँखा विज्ञहरूको सुझाव छ। कोरोनाका कारण यति बेला मुलुकभरका विद्यालय तथा क्याम्पसहरू बन्द छन्।
शिक्षा मन्त्रालयले अध्ययन अध्यापनलाई सुचारू गराउन अनलाइन कक्षालाई मान्यता दिएसँगै विद्यार्थीहरूलाई अनलाइनबाट कक्षा सञ्चालन गरिएको छ। साथै कतिपय कार्यालयहरूले पनि घरबाटै अनलाइन मार्फत नै काम गर्दै आएका छन्। घरभित्रै बस्नुपर्दा धेरैजसोले यो समयमा ल्यापटप, कम्प्युटर, मोबाइलको प्रयोग गर्ने गर्दछन्। तर लामो समयसम्म यस प्रकारका विद्युतीय उपकरणका स्क्रिनमा हेर्दा धेरैजसोमा आँखामा विभिन्न प्रकारका तत्काल र दीर्घकालीन समस्या देखिएको पाइएको छ। आँखा पोल्ने, आँसु आउने, बिझाउने, हेर्न कठिनाई हुने, आँखा सुक्खा हुने र भारी हुने, निन्द्रामा पनि गडबडी हुने जस्ता समस्याहरू बढ्दै गएको चिकित्सकहरू बताउँछन्। बच्चाहरूलाई विकिरणबाट सुरक्षित गर्नका लागि बजारमा पाइने चस्माहरू कतिको उपयोगी छन् भन्ने अझै अनुत्तरित हुँदा विद्युतीय उपकरणहरू प्रयोग गर्दा विशेष ख्याल गर्नुपर्ने चिकित्सकको भनाइ छ। विद्युतीय कक्षा सञ्चालन गर्दा कक्षा संख्या, समय र अवधिमा ध्यान दिनुपर्ने बताउँछन् चिकित्सकहरू। विश्व स्वास्थ्य संगठनका अनुसार विद्युतीय उपकरणहरू एक दिनमा 5 वर्षभन्दा मुनिका बालबालिकाले 1 घण्टा भन्दा कम समय प्रयोग गर्नुपर्ने, 5 वर्ष माथिकाले केही विश्राम लिँदै 2 देखि 3 घण्टा मात्रै प्रयोग गर्नु उपयोगी रहेको छ। 8 वर्षसम्मकालाई 45 मिनटको 2वटा कक्षा 1.5 घण्टा, 9 देखि 12 वर्षकालाई 45 मिनटमा 4वटा कक्षा 3 घण्टा र 12 देखि माथिकालाई 45 मिनटमा 4 देखि 5वटा कक्षा 4 घण्टा अनलाइन कक्षा पढाउन चिकित्सकहरूले सुझाएका छन्। कक्षा लिँदा विश्राम लिनुपर्ने, पर्याप्त हावा छिर्ने र उज्यालो कोठामा बस्नुपर्ने, सुतेर वा पल्टेर कुप्रो परेर कम्प्युटर तथा ल्यापटप नहेर्ने कुरामा ध्यान दिनुपर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। 45 मिनटको कक्षालाई 20 मिनटको 2 खण्ड गरी पढाउने र बीचमा 5 मिनटको आरामको लागि विश्राम दिने र त्यो 5 मिनटको आराम समयमा पानी पिउने, केही बेर लगभग 2 मिनट जति उभिने, आसन परिवर्तन गर्ने, 3 मिनट जति यताउता हिँड्ने र लगभग 5 देखि 10 पटक आँखा चाहिँ झिम्काउनुपर्छ। सुत्नुभन्दा 1 घण्टा अगाडि विद्युतीय उपकरण प्रयोग नगर्न र आँखा धमिलो हुने, भारी हुने जस्ता समस्याहरू देखा परेमा तुरुन्तै स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न चिकित्सकहरूले सुझाएका छन्। कोरोना भाइरसको जोखिमकै बीच अहिले बजारमा चहल पहल बढेको छ। दशैं, तिहार र छठ जस्ता ठुला चाडपर्व नजिकिँदै गर्दा बजार चलायमान बनेको हो। दशैं, तिहार र छठलाई ध्यानमा राखी सरकारले समेत सुपथ मूल्यका पसल सञ्चालनमा ल्याइसकेको छ। जोखिमपूर्ण अवस्थामा उपभोग्य सामग्री खरिद गर्न जाँदा कस्ता सावधानी आवश्यक छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपालीहरूको ठूलो चाडपर्व दशैं, तिहार र छठ जस्ता पर्व नजिकिँदै गर्दा बजारमा चहल पहल बढेको छ। कोरोना भाइरसको जोखिमकै बीच पनि उपभोक्तालाई बजार नपुगी भएको छैन। यो अवस्थामा आफ्नो स्वास्थ्यप्रति त सजग हुनुपर्छ नै, अरूलाई पनि संक्रमण नहोस् भनेर सचेत देखिन सबैको कर्तव्य पनि हो। सरकारले बजारमा जाँदा अपनाउनु पर्ने सावधानीका बारेमा आम नागरिकलाई पटक पटक सचेत गराउँदै आएको छ। सरकारले सञ्चालनमा ल्याएका सुपथ मूल्यका पसलमा पनि स्वास्थ्य सुरक्षाको पूर्ण पालना गरिएको छ। अहिले देशैभरि र विश्वव्यापी रूपमै कोरोना महामारीले हामीलाई आक्रान्त बनाएको छ। सो सन्दर्भमा हामी सचेत छौँ। हामीले हाम्रो बिक्री काउन्टरमा जुन सुरक्षाका मापदण्डहरू सरकारद्वारा निर्धारित मापदण्डहरूलाई पूर्ण रूपमा पालना गराएका छौँ। सोसियल डिस्टेन्सिङदेखि लिएर अब मास्क लगाउने कुराहरू, सेनिटाइजरको प्रयोगहरूलाई हामीले उच्च प्राथमिकता दिएका छौँ र त्यहाँ हामीले कर्मचारी पनि खटाएका छौँ। त्यो कुरा, त्यो मापदण्ड, सरकारले तोकेको मापदण्ड परिपालनामा कतै केही हुन्छ कि भनेर हामी त्यो कोरोना महामारीको सङ्क्रमण फैलिन्छ कि भन्ने कुरामा हामी पूर्ण सचेत छौँ र हामीले त्यसलाई पालना पनि गरेका छौँ। सेवा प्रदायक होस् वा सेवाग्राही, जोसुकैले पनि अहिले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। कोरोना संक्रमण फैलिन नदिन स्वास्थ्य मापदण्डको विकल्प छैन। त्यही भएर सुपथ मूल्य पसलमा पनि सेवाग्राहीलाई लाममा बस्दा अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। त्यति मात्र होइन, भौतिक दूरी कायम गर्ने र भिडभाड हुन नदिने उपायहरू अवलम्बन गरिएको छ। सेवाग्राहीलाई मास्क नलगाइकन हामी त्यहाँ लाइनमा बस्न दिँदैनौँ। सेनिटाइजर प्रयोग गरेर त्यहाँ काउन्टरको नजिक जान पाउँछन्, उहाँहरूले जान पाउनुहुन्छ र त्यसमाथि अरू जो सरकारद्वारा जो तोकिएका छन् त्यो कुराहरूलाई हामीले छुट दिएका छैनौँ, त्यो पालना गर्ने। हामीले भिडभाड नहोस् भनेरै हामीले
त्यो लाइनमा राखेका छौँ। लाइनमा पनि हामीले त्यो तोकिएको दूरीमा हामीले रिङ बनाएका छौँ। त्यो रिङमा उपभोक्ता आएर उभिनुपर्ने हुन्छ, यताउता गर्नु भएन। त्यो भइसकेपछि निश्चित रूपमा त्यो सामाजिक दूरी कायम भइहाल्यो र भिडभाड पनि हुँदैन। सुपथ मूल्य पसलमा मात्र होइन, अन्य बजारमा पनि किनमेल गर्न जाँदा भौतिक दूरी कायम गर्न भुल्नु हुँदैन। पसलमा भिडभाड देखिएमा पालो पर्खिनु पर्दछ। व्यवसायीहरू सधैँ आफ्नो सामान बिक्री गर्न हतारिरहेका हुन्छन्। तर जोखिमको यो अवस्थामा व्यवसायीले नाफामा मात्र ध्यान दिनु हुँदैन, आफ्नो पसलभित्र भिडभाड गर्न नदिने व्यवस्था मिलाउनु पर्दछ। कुनै पनि सामान छोएपछि तत्काल हात धुने वा सेनिटाइजरको प्रयोग गर्दा संक्रमणको जोखिम कम गर्न सकिन्छ। सरकारी निकायहरू अहिले त्यसको पालना गराउन क्रियाशील छन्। यो प्रमुख त स्वास्थ्य क्षेत्र सम्बन्धित विषय हो। विशेषगत मन्त्रालय अथवा निकायले यसमा पर्याप्त रूपबाट उहाँहरूले सार्वजनिक सूचना आह्वान गर्नुभएको छ। तथापि हामीले पनि हाम्रो अनुगमन टोली मार्फत वितरण गर्ने, भिडभाड हुने र अधिक उपभोक्ता चाहिँ जम्मा हुने ठाउँमा हामीले सामाजिक वितरण गर्न र गराउनको लागि व्यवसायीलाई अनुरोध गरेका छौँ। अनिवार्य रूपबाट प्रयोग गर्ने र व्यवसाय स्थलमा सेनिटाइजरको प्रयोग गर्ने, त्यहाँ चाहिँ निःशुल्क सेनिटाइजर उपलब्ध गराउने र उपभोक्तालाई व्यवसायीहरूले सेनिटाइजरको प्रयोग गर्न प्रोत्साहित गर्ने र पर्याप्त दूरी राखेर मात्रै आफ्नो व्यवसाय स्थल सञ्चालन गर्नलाई हामीले सम्झाउने गरेका छौँ। र यो हामी आम उपभोक्ता महानुभावहरूलाई पनि हामीले भन्छौँ र हजुरहरूले सञ्चार माध्यम मार्फत पनि हामीले चाहिँ अनुरोध के गर्न चाहन्छौँ भने आफू केयरफुल हुनुपर्ने र आफै विचार गर्नुपर्ने हो। त्यसले गर्दा चाहिँ आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ, पर्याप्त रूपबाट सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने आदि काम गर्नुपर्छ। स्वास्थ्य हाम्रै हातमा छ भनेर हामीले चाहिँ सबैलाई आह्वान गरेका छौँ। कुनै पनि पसलमा पुग्दा दूरी बनाएर उभिनु पर्दछ। पालै पालो मात्र सामग्री खरिद गर्नुपर्छ। सकेसम्म पसलमा सामान किनेपछि नगद अथवा कार्डबाट पैसा तिर्नुभन्दा डिजिटल भुक्तानी गर्नु सबैभन्दा उचित हुन्छ। आफूलाई चाहिने सामान किन्न पटक पटक पसलहरूमा पुग्नुभन्दा एकैपटक आवश्यक सामान ल्याउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। सरकारले निर्धारण गरेका स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न सके कोरोना संक्रमणको जोखिमबाट बच्न सहयोग पुग्नेछ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। प्रदेश 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमाथि प्रदेश सभामा छलफल सुरु, विपक्षी सांसदहरूको विरोध। अर्को बैठक भोलि बस्ने। कालापानी लगायतका विषयमा भारतसँग वार्तामा बस्न तथ्य र प्रमाण जुटेको परराष्ट्र मन्त्रीद्वारा जानकारी, सहमतिमै समाधान खोजिने भनाई। 6 महिनादेखि ठप्प तातोपानी नाका पनि आजबाट सञ्चालनमा, स्वास्थ्य मापदण्डका प्रक्रियालाई थप सरल बनाउन व्यवसायको आग्रह। नेपालमा कोभिड-19बाट थप 19 जनाको मृत्यु, 2440 जनामा कोरोना संक्रमण, उपत्यकामा मात्र 1531 जना थपिए। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई हेपाटाइटिस सी भाइरस पत्ता लगाएर योगदान गरेको ठहर। र पेट्रा किटोवा फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनल प्रवेश, सेमिफाइनलमा पुग्न जर्मनीकी लौरा सिगमन्डसँग प्रतिस्पर्धा गर्ने। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त काठमाडौँ स्थित सङ्कटा मन्दिर परिसरको क्वापाडोयोछेको आज शिलान्यास गरिएको छ। 79,38,600 रुपैयाँको लागतमा पुनः निर्माण गरिने सङ्कटा संरक्षण समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 जना वैज्ञानिकलाई प्रदान गरिएको छ। बेलायती वैज्ञानिक माइकल हटन र 2 जना अमेरिकी अनुसन्धानकर्ता हार्वी अल्टर र चार्ल्स राइसले हेपाटाइटिस सी भाइरस पत्ता लगाउन योगदान पुर्याए बापत उहाँहरूलाई पुरस्कार प्रदान गरिएको हो। नोबेल पुरस्कार समितिले 3 वैज्ञानिकको अनुसन्धानका कारण लाखौं मानिसको ज्यान जोगाउन सघाएको जनाएको छ। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार कार्यालयले आजदेखि श्रम स्वीकृति सेवा पुनः सुरु गरेको छ। एक कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि गत बुधबारबाट कार्यालयका सबै सेवा बन्द थिए। प्रवेशाज्ञाको अवधि सकिन लागेका तथा तत्काल गन्तव्य मुलुकमा पुग्न नसकी रोजगारी गुम्ने जोखिम भएका सेवाग्राहीको समस्यालाई ध्यानमा राखी पुनः सेवा सुरु गरिएको हो। श्रम स्वीकृति लिन आज कार्यालयमा सेवाग्राहीको उपस्थिति उल्लेख्य संख्यामा रहेको थियो। जाँदा जाँदै एउटा रोचक प्रसङ्ग छ। चम्ल्याहा शिशुको जन्म बारेमा नुवाकोटकी 28 वर्षीय सोनिका तामाङले आज काठमाडौँमा 5वटा बच्चा जन्माएकोमा 4 जना सकुशल छन्। काठमाडौँको परोपकार प्रसुति गृहमा शल्यक्रिया मार्फत ती बच्चा जन्मिएका हुन्। चम्ल्याहा नै बालिका हुन्। चम्ल्याहा मध्ये 1 जनाको तौल कम रहेकोले अहिले सघन उपचार कक्षमा राखिएको छ भने 3 शिशु आमा सोनिका सँगै छन्। शिशुहरूका पिता हरिकुमार तामाङले गर्भ 12 हप्ताको हुँदादेखि नै सोनिकाको पेटमा 4वटा बच्चा रहेको थाहा पाएको बताउनु भयो। पहिलो पटकमै 4 सन्तान जन्मिएपछि हर्षले गदगद भएको हरिकुमारले बताउनु भएको छ। चाँडो छ भन्ने कुरा चाहिँ हामीलाई यो 12 हप्ताबाटै थाहा थियो। अब त्यसपछि अब यहाँ आएर अब अपरेसन पश्चात चाहिँ 5वटा रहेछ अनि अपरेसन पछि मात्रै 5वटा रहेछ भन्ने कुरा चाहिँ थाहा। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमाथि प्रदेश सभामा छलफल सुरु। विपक्षी सांसदहरूको विरोध, अर्को बैठक भोलि बस्ने। कालापानी लगायतका विषयमा भारतसँग वार्तामा बस्न तथ्य र प्रमाण जुटेको परराष्ट्र मन्त्रीद्वारा जानकारी। सहमतिमै समाधान खोजिने भनाई। 6 महिनादेखि ठप्प तातोपानी नाका पनि आजबाट सञ्चालनमा। स्वास्थ्य मापदण्डका प्रक्रियालाई थप सरल बनाउन व्यवसायीहरूको आग्रह। नेपालमा कोभिड-19बाट थप 19 जनाको मृत्यु। 2440 जनामा कोरोना संक्रमण। उपत्यकामा मात्रै 1531 जना संक्रमित थपिए। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई हेपाटाइटिस सी भाइरस पत्ता लगाएर योगदान गरेको ठहर। र पेट्रा क्विटोभा फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा सेमिफाइनलमा पुग्न जर्मनीकी लौरा सिगमन्डसँग प्रतिस्पर्धा गर्ने। हवस् त नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।